यो सेकेन्डरी बिम सबैको भइसक्यो है? भइसक्यो सर। त्यो भइसक्यो भने अब हामी फोर्थ स्टोरीमा जाउँ, किनभने यहाँनिर हाम्रो अहिले स्ल्याब हुँदैन। यो स्ल्याब भनेको थर्ड स्टोरीमा हो र अहिले हामीले अल स्टोरी गरे पनि यति पोर्सनमा मात्रै स्ल्याब बन्छ, फेरि यतिको लागि चाहिँ छुट्टै गर्नुपर्ने भएर अहिले हामी फोर्थ स्टोरीमा यति चाहिँ एसाइन गरौँ स्ल्याबलाई, त्यसपछि तलपट्टि गएर थर्ड स्टोरीबाट सिमिलर स्टोरी गरिदिउँ होला। त्यही भएर फोर्थ स्टोरीमा गएर यो स्टोरीलाई चाहिँ वन स्टोरी गराउँ र यो क्विक ड्र स्ल्याब है, क्विक ड्र स्ल्याबमा गएर चाहिँ सर एकचोटि सेकेन्डरी बिमको भनिदिनु न। कुनको? के भन्नुभयो? तपाईँको क्लियर आएन भोइस। सेकेन्डरी बिमको एकचोटि भनिदिनु सर कसरी के गर्नु भनेर। त्यो रेप्लिकेट गरेको रेप्लिकेट यसो सुरुदेखि भनिदिनु एकचोटि। हुन्छ हुन्छ। जस्तो मैले अहिले चाहिँ यहाँनिर यो डिलिटै गरिदिएँ है त तपाईँहरूलाई, फेरि एकचोटि भने कोही छुट्नु भएको छ भने गर्नु होला। मैले यो अल स्टोरीमा राखेँ यसलाई, त्यसपछि यो बिमलाई सिलेक्ट गरेँ, एडिटमा गएँ, रेप्लिकेटमा गएँ र -4 फिट 6 इन्च नम्बर भनेको हाम्रो 1 नम्बर मात्रै हो, त्यही भएर एप्लाई गरेँ, ओके गरिदिएँ। सर त 3 फिट 9 मा अब 9 फिट 9 इन्च किन एड गरेको रे? 9 इन्च भनेको चाहिँ 3 फिट 9 इन्च भनेको चाहिँ हाम्रो इन्टरनल डायमिटर के अरे डाइमेन्सन थियो त्यो उसको टोयलेटको। हजुर। तर हामीले त अहिले सेन्टरबाट गर्दैछौँ नि त। यदि त्यो अहिले के एजुम्सन गर्यौँ भने दुवैतिरको वाल चाहिँ यो सेन्टर लाइनबाट लगाएको हो भनेर चाहिँ 4 इन्च चाहिँ त्यो वालको लिग्यो के, 4 गर्नुपर्ने 4.5 हो खासमा, टोटल यो 1 फुल ब्रिकको लिगेको हो 9 इन्च भनेको। भन्ने बेलामा 4 इन्च भने पनि हामीले बनाउने बेलामा चाहिँ त्यो ब्रिकको साइज भनेको 4.5 हो। त्यही भएर चाहिँ 9 इन्च 5 इन्च पनि भन्नु थियो इनर वालहरुको। के भन्नुभयो? 5 इन्च पनि भन्नुभएको थियो कि सरले हामीलाई अस्ति चाहिँ। 5 इन्च, त्यही त 5 इन्चको यस्तो के, 5 इन्चको यता 5 इन्चको यता गर्दा 10 इन्च हो। हजुर। हैन, मैले चाहिँ अहिले के गरेँ भने एक्ज्याक्ट डाइमेन्सन थाहा नभएको भएर चाहिँ एउटा फुल ब्रिकको डाइमेन्सन भनेको 9 इन्च चाहिँ गरेँ के, हाफ हाफ गरेर 1 फुल हुन्छ नि त। हजुर। त्यो चाहिँ एजुम्सन गरेको अहिले। सर मेरोमा त्यो लेखेको जाँदै गयो नि, त्यो मेन बिम सेकेन्डरी बिम लेखेको। हजुर, त्यो मेन बिम सेकेन्डरी बिम लेखेको जाँदै गएन सर मेरोमा। मेन बिम देखि यता गएन? मेन बिमहरु लेखेको हुन्छ नि, त्यो लेखेको सर त्यो। ए त्यो हामी उसमा गएर गर्थ्यौँ नि, त्यो जाँदै गएन त्यो। त्यो यहाँबाट जान्छ सेट डिस्प्ले अप्सनमा जाँदै गएन, मैले गरेको सेलेक्टै भइरहेको छैन, त्यही पनि गएको छैन। सेक्सन भन्ने यो सेक्सनमा क्लिकै छैन, त्यो खाली छ। खाली छ? त्यो सेलेक्ट नगरिकन पनि आइरहेछ। तपाईको दुईटा विन्डो खुलिराख कि एउटा हो? दुईटा खुलिरहेछ सर। त्यो दुईटा भएको भएर चाहिँ एउटामा चाहिँ भयो, एउटामा चाहिँ भएन के। एप्लाई टु अल पनि त्यो भएको छैन। एप्लाई टु अल विन्डो गर्नुभयो भने दुईटैमा हुन्छ। सर गरेको मैले अघिदेखि गरिरहेको भोकै छैन, त्यो आइरहेछ लेखेको। लेभल गएन? एसाइनबाट जान्छ, क्लियर डिस्प्ले एसाइन है। रोक्नु है, म पहिला यसलाई सेकेन्ड रिभ्यू गर्दिएँ किनभने मैले फेरि वर्क गरेको छु। गयो सर, त्यो अहिले भर कुन चाहिँ उसले भनेको असाइनमा गएर गरेपछि गयो सर। अब यो सेकेन्ड रिभ्यूमा आयो मेरो सबै। असाइनमा गएर क्लियर डिस्प्ले अफ असाइन गरिदिए पनि जान्छ खासमा। हेर्नु होला है, सफ्टवेयरसँग हामी चाहिँ खासमा फ्यामिलियर नहुँदासम्म चाहिँ कहाँनिर कहिले के प्रब्लम आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन।
हिजो हामीले यही कुरालाई क्लियर डिस्प्ले अफ एसाइन गर्दाखेरि भइरहेको थिएन है। हिजो यहीँबाट गएर चाहिँ उस गर्नु पर्यो, क्लियर गर्नु पर्यो, तर अहिले चाहिँ फेरि एकैचोटिमा भयो। यो सफ्टवेयरमा पनि प्रब्लम आइरहेको हुन्छ, त्यही भएर भर्जनहरू अपडेट हुन्छ। हामीले युज गर्दाखेरि चाहिँ सकेसम्म अपडेट भर्जनहरू युज गर्यो भने चाहिँ अलि फास्ट पनि हुन्छ। यति भइसकेपछि अब चाहिँ के गरौँ भने यही 4th स्टोरीमा छौँ हामी। मैले यसलाई चाहिँ 1 स्टोरी बनाएँ र अब मैले यो पोइन्टहरुमा चाहिँ स्ल्याब हाल्नुपर्ने छ। त्यही भएर यो क्विक ड्र फ्लोर भन्नेमा गएर यहाँ प्रोपर्टीमा चाहिँ स्ल्याब सिलेक्ट गरेँ र त्यसपछि मैले यहाँ बिचमा गएर जस्ट क्लिक गरिदिन्छु। यति पोर्सनमा मात्रै अब हेर्नु, यहाँनिर गर्दाखेरि के भयो, होल पोर्सनमा गयो, तर हाम्रो यो होल पोर्सनमा त स्ल्याब हुँदैन। त्यही भएर अहिलेलाई यो दुईटामा गरिसकेपछि म त्यसलाई डिलिट गर्छु। यहाँनिर चाहिँ अब मैले अर्को अप्सनबाट ड्र गर्नुपर्ने भयो। यो पोइन्ट भनेको यो ग्रिडको यो पोइन्टदेखि यो जोइन्टसम्मको पोइन्टसम्म मात्रै हाम्रो स्ल्याब छ। यो पोर्सन चाहिँ स्टेयरकेसको लागि चाहिँ खाली छ अहिले। फेरि म क्विक ड्रमै गएर म चाहिँ यहाँबाट गएँ, मेरोमा चाहिँ त्यो क्विक ड्रलाई त्यहाँनिर चाहिँ लिएन। बन्यो यति सबैको? बन्यो सर। यो 1 स्टोरीमा छौँ अहिले हामी। अब के गरौँ भने प्लानमा गएर स्टोरी 3 मा जाउँ र ओके गरौँ। अब यहाँनिर पनि हामीलाई सबै ठाउँमा चाहिँ स्ल्याबहरू चाहिएको छ, यो पोर्सन बाहेक। तर त्योभन्दा पहिला अब हामीले 3rd स्टोरीमा काम गर्दाखेरि तलको 2 स्टोरीमा जानुपर्छ अटोमेटिक फास्ट गर्नको लागि। त्यसको लागि चाहिँ हामी यहाँ 1 स्टोरीको ठाउँमा सिमिलर स्टोरी भनेर गरिदियौँ। र त्यो गरिसकेपछि फेरि क्विक ड्रमा जान्छु म। यो मेरो क्विक ड्रमा जानु पर्यो, यो जानु पर्यो। अब चाहिँ यति पोर्सन मात्रै खाली राखेर चाहिँ हामीले चाहिँ स्ल्याबलाई पनि एसाइन गरौँ। भयो सबैको? अब मैले यसलाई गएर 3D मा हेर्छु र मलाई चाहिएको ठाउँमा सबै ठाउँमा चाहिँ स्ल्याब आइसक्यो। अघि हामीले एउटा मिस्टेक गऱ्यौँ, यहाँनिर टप फ्लोरमा हुँदाखेरि त यो अब क्लियर के अरे स्टेयरकेसको कभर थियो, यहाँनिर पनि मैले ओपन छोडेछु, यहाँ चाहिँ मिस्टेक भयो है। त्यही भएर म फेरि 3D मा नभएर प्लानमा जान्छु र स्टोरी 4 मा गएर ओके गर्छु र फेरि 1 स्टोरी मात्रै गर्छु र यो यसलाई चाहिँ डिलिट गरिदिन्छु। त्यहाँनिर एउटै स्ल्याब बनाइदिन्छु। सर यो टप फ्लोरमा पनि सेकेन्डरी बिम जरुरी छ? त्यहाँनिर यस्तो छ, हामीले चाहिँ त्यो दिँदै आइरहेको भएर चाहिँ त्यहाँ अब त्यो प्लान
जुन हाम्रो यो बिम कलम प्लानको उस छ त्यसले हजुर चाहिँ भनेको भएर चाहिँ हामीले दियौँ अहिले। जेनरली के हुन्छ भने अब यहाँनिर चाहिँ यो बिम चाहिँ नदिँदा पनि हुन्छ, किनभने यहाँपछि तल आइसकेपछि स्टेयरकेस त छैन, माथि त सिङ्गल मात्रै छ। हजुर सर त्यो केसमा चाहिँ अब तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुपर्छ भने यो स्पानको कुराहरू ख्याल गर्नुपर्छ। र अर्को हाम्रो सेकेन्डरी बिम दिने मेन कन्डिसन भनेको त कस्तो हो भने जुन केसमा चाहिँ यो स्ल्याबले तपाईँहरूले आरसिसीमा पढ्नुभयो होला, आरसिसीको के अरे स्ल्याबको एउटा डिफ्लेक्सन क्राइटेरिया हुन्छ। त्यो डिफ्लेक्सन क्राइटेरिया यदि मिट गरेन भने, त्यो डिफ्लेक्सन क्राइटेरियाको पर्मिसिबल भ्यालुभन्दा चाहिँ बढी गयो भने त्यो केसमा चाहिँ यो स्ल्याबको डिफ्लेक्सनलाई रोक्नको लागि चाहिँ सेकेन्डरी बिमहरू चाहिँ प्रोभाइड गर्ने गरिन्छ। र कहिलेकाहीँ स्पानको कुरा पनि 13920 IS 13920 पनि हेर्नु होला तपाईँहरूले, त्यहाँ पनि यो कुराहरू सबै भनिदिएको छ। सर मेरोमा यो उयो नै डिलिट भइरहेको छैन, स्ल्याब नै। स्ल्याबलाई बिचमा क्लिक गर्नुहोस् अनि डिलिट गरिदिनु। बिचमा एकचोटि क्लिक गरेर डिलिट गर्दा भएन सर। यसरी बिचमा सिलेक्ट गरेर डिलिट गर्दाखेरि चाहिँ हुन्छ। देखाइदिनु त सर एकचोटि तपाईँले। त्यो माथिको सानो अघि हामीले भएन, भइराखेकै छैन। एकछिनमा हुन्छ होला, छोडिदिनु त। यो ह्याङ भइरहेको हो, ढिलो भइरहेको हुन्छ। भयो? भएन सर मेरो त। तपाईँको भइरहेको छैन भने एकछिन के गरिदिउँ भने यता यसरी यो पोर्सनदेखि यो पोर्सनसम्म पनि अर्को स्ल्याब बनाइदिनु, केही फरक पर्दैन। ए अहिले भयो सर। अब म फेरि 3D मा गएर हेरेँ, मलाई चाहिने ठाउँहरू सबैमा चाहिँ स्ल्याब आइसक्यो। अहिले यो भ्यूमा राम्रो देखिएन, फेरि म के गर्छु, यहाँ सेक्सन प्रोपर्टिज गर्छु, यो एक्सट्रुड भ्यू गर्छु र ओके गरेर एप्लाई गरिदिन्छु। यो भइसकेपछि चाहिँ तपाईँहरूको ठ्याक्कै हामीले खोजेको ठाउँमा ओपनिङै छ, त्यहाँ सेकेन्डरी बिम पनि देखिएको छ, अरू कोलमहरूको कलर पनि एउटै छ, बिमको कलर एउटै छ, स्ल्याबको कलर एउटै छ भनेपछि हाम्रो एसाइनमेन्टमा चाहिँ खासै कतै प्रब्लम छैन भन्ने थाहा भयो। अब यहाँनिर यो बिमको अघि उहाँले सोधे जस्तै यो सेकेन्डरी बिम चाहिँ अब यहाँ स्पानमा डिपेन्ड गर्न सक्छ र डिफ्लेक्सनमा डिपेन्ड गर्न सक्छ। अहिले हामीलाई दिएको भएर यो राख्दा पनि भयो, नराखे पनि हुन्छ। यसलाई सबैले यति गर्नुभयो। यो गरिसकेपछि अब हाम्रो के भयो भने स्टेयरकेस बाहेक लगभग मोडलिङको काम चाहिँ सकियो। हाम्रो हाउसमा बिम, कलम र स्ल्याब कहाँ छ त्यो सबै कुराहरू चाहिँ सक्यो। अब जस्ट स्टेयरकेसको मोडलिङ बाँकी छ। र स्टेयरकेसको चाहिँ हामी सुरुमा लोड हालेर एकचोटि चेक गर्छौँ र लास्टमा चाहिँ तपाईँहरूलाई मैले मोडलिङ पनि गर्न सिकाउँछु, किनभने यहाँ हामीले सर्ट कलम इफेक्टको लागि चाहिँ फेरि हेर्दाखेरि अलिकता धेरै टाइम लाग्न सक्छ र तपाईँहरूले नबुझ्न पनि सक्नुहुन्छ। त्यही भएर चाहिँ यहाँनिरबाट आइरहेको स्टेयरकेसले कुन चाहिँ बिमले कति लोड लिन्छ र कसरी लिन्छ भन्ने कुरा चाहिँ मैले भनिदिन्छु र त्यही अनुसार चाहिँ हामी काम गर्छौँ है। यति भएपछि लगभग हाम्रो मोडलिङ सकियो। र जेनरल प्र्याक्टिसमा रेजिडेन्सियल बिल्डिङहरूमा चाहिँ स्टेयरकेसको मोडलिङ चाहिँ गरिँदैन, कोही कोहीले गर्नुहुन्छ पनि। र गर्दाखेरि चाहिँ तपाईँहरूलाई फुल नलेज चाहिँ हुनुपर्छ। त्यहाँनिर पछि हामी लास्ट दिनमा त्यहाँनिर मोडलिङ नै गरेर, किनभने सबै काम हाम्रो सकिसकेको हुन्छ, एसाइनको कामहरू सबै भइसकेको हुन्छ। डिजाइन गर्ने बेलामा चाहिँ शेयर फोर्स मोमेन्ट डायग्राम हेर्नुभन्दा पहिला एकचोटि त्यो स्टेयरकेस मोडलिङ गरौँला र कस्तो इफेक्ट आउँछ त्यो स्टेयरकेस मोडलिङले गर्दा त्यो चाहिँ त्यतिखेर कुरा गरौँला है।
यतिसम्म कसैको केही प्रब्लम छ भने भनौँ, नभए अब हामी चाहिँ लोड डिफाइनतिर जान्छौँ है। छैन कोदो बोल्नु कसैलाई केही प्रब्लम छैन है? सर यो के डिलिटै हुँदैन कि मेरो यो डिलिट त्यही स्लो भएर हो, एकछिन पछि हुन्छ। स्लो होइन कि सर, यसमा मेरो कतै उस सेटिङमा बिग्रियो कि जस्तो लाग्यो। भएन, मैले पहिल्यैदेखि चलाउँदाखेरि हुन्थेन कि अस्ति गरेदेखि भएको छैन। 80 नै हो तपाईँको? हजुर ल्यापटपबाटै हुनुहुन्छ होइन तपाईँ? हजुर ल्यापटपबाटै हो। ल एकचोटि स्क्रिन सेयर गरिदिनु त, मैले इनेबल गरिदिइसकेँ। क्रोमको भयो, इ ट्यापको गर्नु त। भइरहेछ। त्यो सिलेक्ट के चाहिँ डिलिट गर्नु पर्यो? कुनै पनि हुँदैन कि सर, हेर्नु यो सिलेक्ट गरेँ मैले। एकचोटि स्केप थिच्दिनु त। स्केप अब चाहिँ सिलेक्ट गर्नु, एकचोटि सिलेक्ट गरेँ, डिलिट हुँदैन कि सर। यो कलम पनि हुँदैन कि, यो कलम नि सिलेक्ट गरेँ है, डिलिट गरेँ हुँदैन, कुनै पनि डिलिट हुँदैन कि। यो तपाईँको किबोर्डको डिलिटको प्रब्लम हो कि? होइन होइन, यो त नत्र भयो अरूमा त हुन्छ नि त फेरि। यस्तो त नहुनु पर्ने हो। त्यही भनेको, यो हुँदै भएन नि, यो त फेरि एकदम गाह्रो हुन्छ। यो इट्याबमा नि सर्टकट कि काम गर्दैन नि कहिलेकाहीँ। माथि एडिटबाट डिलिट गर त एकचोटि। यो कटबाट गर्दा चाहिँ हुन्छ कि फेरि, भस्तो लागेको थियो एकचोटि। सिलेक्ट गरेर एडिटबाट डिलिट गर त एकचोटि। कि त यो किबोर्डको प्रब्लम हो कि भने किबोर्डको त चाहिँ होइन सर, सेटिङमा चाहिँ प्रब्लम भयो होला। त्यही त, त्यसको कहाँ हुन्छ थाहा नै भएन। यो किबोर्डबाट त होइन सर, नत्र अरू चलाउँदाखेरि फेरि यहीँबाट डिलिट हुन्छ। अटोक्याड चलाउँदाखेरि यहीँबाट पुरै डिलिट हुन्छ। त्यो अहिले क्लास सकिएपछि अप्सन र टुल्स भन्ने दुईटामा चाहिँ सबै सेटिङहरू त्यही छ। हजुर, तर त्यो अब किबोर्डको सेटिङ त पक्कै छैन। यो जहिले पनि हो, हिजो पनि भएको थिएन कि आज मात्रै हो? भएको थिएन कि सर, मैले अस्ति गरेपछि एउटा यतिकै युट्युब हेर्दै गरेको थिएँ, त्यसमा पनि मिल्दैन कि त्यो डिलिट गर्न कुनै। एकचोटि चाहिँ 3D मा सर कुनै एकचोटि एउटा त्यो बिम सिलेक्ट गर्नु त। 3D मा चाहिँ एउटा 3D मा कुनै एउटा मात्रै गर्नु है। फेरि त्यो तल 1 स्टोरीमा हो, कुनै एउटा सिलेक्ट गरेर डिलिट गर्न खोज्नु त। अब अलि माथिको गर्नु न, फेरि अहिले त्यो एसाइन गर्न पनि सजिलो होस्। यो कर्नरको गरिदिनु, लास्टको टपको कर्नरको डिलिट गर्नु त। कि सर यसमा पनि भनेपछि तपाईँले त्यहीँबाट सिलेक्ट गरेर एकचोटि एडिटबाट डिलिट हान त एकचोटि। यता माथि एडिट अप्सन छ नि, त्यहाँबाट डिलिट। माथिबाट किबोर्डबाट चाहिँ नगरिकन। त्यहाँबाट हुन्छ कि सर, यो कीबाट कट छ नि, यो कटबाट चाहिँ हुन्छ फेरि। अब तपाईले चाहिँ यहीँबाट गर्नुपर्ने भयो। अप्सन्समा गएर त्यो होइन, हुन त जे भयो नि, यहाँबाट सजिलो भयो नि त सिलेक्ट गर्दै किबोर्डबाट डिलिट हान्नलाई। त्यही भएर भनेको मैले केही अप्सन केही छ कि भनेर। किबोर्डबाट तपाईले डिलिट गर्नलाई चाहिँ त्यो अप्सनमा गएर अप्सनमा केही हुन सक्छ है। यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, यो प्रब्लम खासै आएको थिएन र यो सायद अप्सनमा पनि नहुनु पर्ने। यो केही न केही ग्राफिक्सकै प्रब्लम हुनुपर्छ। त्यो अप्सनमा हुन्छ होला सर, त्यो कस्टमाइज टुलबारमा गएर सर्टकट एसाइन गर्न मिल्छ होला है। त्यो अहिले छोड्दिउँ, तपाईले हेर्नु होला अहिले सकिएपछि। त्यो हुन्छ सर। किबोर्ड त्यहाँ जानु त, अप्सनमा त्यही अघि गइसक्नु भएको थियो। किबोर्ड भन्ने अप्सन पनि रहेछ त्यहाँ। कस्टमाइज टुलबारमा सबै मैले यो माथि सेकेन्डमा किबोर्ड छ नि। किबोर्ड माथि टुलबार्सको साइडमा, टुलबारको साइडमा किबोर्ड भन्ने छ। किबोर्ड हजुर। त्यसलाई रिसेट गरिदिनुस्। रिसेट अल गरिदिउँ हजुर। यी सबै जाने हो? जाँदैन, रिसेट गर्नुस् न। गर्दै सेट मात्रै हो नि उतापट्टि। अब एकचोटि सिलेक्ट गरेर डिलिट गर्न खोज्नु त। भयो क्यान्सल गर्नु। ओके गरेर अब डिलिट गर्न ट्राई गर्नु। ओके गरेर क्यान्सल गरेर अब गर्नु त। ए भयो सर, ल थ्याङ्क यू सर। ल यो स्क्रिन चाहिँ
स्टप गरिदिनु त स्क्रिन सेयर। हस् ल थ्याङ्क यू। अब चाहिँ हेरौँ है, अब हामीले हिजो डिफाइन गर्यौँ सुरुमा चाहिँ डिफाइन अस्ति कन्टेन्टमा हेर्नुभयो भने डिफाइन सुरुमा सेक्सन प्रोपर्टिज छ, त्यसपछि लोडको कुराहरू छ। अब हामी चाहिँ लोड डिफाइन गर्छौँ। यो लोडहरू चाहिँ तपाईँहरूको अब बिल्डिङमा डिपेन्ड हुने कुराहरू हो, कुन कुन लोड आउँछ भनेर। अहिलेलाई चाहिँ हामी यो लोडहरू मात्रै डिफाइन गर्छौँ। भनेको डेड लोड भनेको स्ल्याब के अरे इट्यापले आफै लिन्छ, त्यो हामीले डिफाइन गरिराख्नु परेन। वाल लोड डिफाइन गर्छौँ, पार्टेसन लोड डिफाइन गर्छौँ। यो प्यारापेट लोडहरू भनेको अब लास्टको टपको फ्लोरीमा आउँछ प्यारापेट वाल, त्यही भएर त्यहाँ गर्छौँ। स्टेयर केसमा आउने लाइभ लोडलाई चाहिँ डिफाइन गर्छौँ। अहिले हामीले डिफाइन गर्ने बेला स्टेयर केसको डेड लोड पनि डिफाइन गर्छौँ, किनभने मोडलिङ हामी सुरुमा गर्दैनौँ, लास्टमा गर्छौँ। त्यो बेलामा चाहिँ त्यो डिलिट गरेर हेरौँला। त्यसपछि अर्थक्वेक लोड, अर्थक्वेक कुनै पनि डाइरेक्सनमा आउन सक्छ। इक्युएफ्स र इक्युवाई दुइटै डिफाइन गर्छौँ। र अर्थक्वेक लोड डिफाइन गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ लिनियर स्ट्याटिक एनालाइसिस मात्रै गर्ने हो। लिनियर स्ट्याटिक एनालाइसिस चाहिँ हाम्रो कोडले सबै डिफाइन गरिदिएको छ। त्यसको लागि अब यो प्यारामिटरहरू चाहिँ तपाईँहरूलाई बुझ्नुपर्ने हुन्छ। जस्तो डिजाइन होरिजेन्टल सेस्मिक कोफिसिएन्ट एएच चाहिँ उसले आफै क्याल्कुलेट गर्छ, हामीले उसलाई जस्ट भ्यालुहरू दिन्छौँ। जेड भनेको जोन फ्याक्टर भनेको टेबल 2 ले, यो सबै अब आइएस को कोडको कुराहरू हो है। त्यो कोड खोलेर देखाउन चाहिँ गाह्रो होला तपाईँहरूलाई भनेर मैले एकै ठाउँमा बनाइदिएको छु। स्ट्याटिक भनेको चाहिँ अहिले हामी जस्ट एउटा एक्सेलरेसन मात्रै को रूपमा चाहिँ अर्थक्वेक लगाउँछौँ। र डाइनामिक भनेको हाम्रो रियल अर्थक्वेक जुन आएको हुन्छ त्यसको चाहिँ डाटाहरू हालेर गर्ने एनालाइसिस भनेको चाहिँ डाइनामिक हो। स्ट्याटिकमा चाहिँ जस्ट हामीले कोफिसिएन्ट मात्रै हाल्छौँ। त्यो कोफिसिएन्ट हाल्दा जी को टर्ममा सर्टेन एउटा कोफिसिएन्ट मात्रै हाल्छौँ। त यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, जेड भनेको जोन फ्याक्टर हो, आई भनेको इम्पोर्टेन्स फ्याक्टर हो, यो सबै कोडले डिफाइन गरेको छ। रेस्पोन्स रिडक्सन फ्याक्टर आर, एसए/जी भनेको एभरेज रेस्पोन्स एक्सिलरेसन। अब जेड भनेको चाहिँ अहिले हाम्रो नेपाल चाहिँ भेरी सिभर जोनमा हो, त्यही भएर चाहिँ 0.36 दिने चलन छ। पहिला चाहिँ यो आइएस 2002 मा चाहिँ नेपालको पनि सर्टेन पार्टहरूलाई चाहिँ त्यसले डिफाइन गरिदिएको थियो। जेनरली हामीले डिजाइन गर्दाखेरि चाहिँ यही 0.36 भ्यालु लिएरै डिजाइन गर्छौँ। र इम्पोर्टेन्स फ्याक्टर भनेको चाहिँ बिल्डिङ कतिको इम्पोर्टेन्ट हो त्यो चाहिँ टेबल 6 ले दिएको छ। यहाँनिर टेबल 6 मा हेर्नुभयो भने अहिले हामीले गर्ने रेजिडेन्शियल बिल्डिङहरू हो भने 1, कुनै इम्पोर्टेन्स बिल्डिङहरू जस्तो सर्भिसेबल होटल हुन सक्छ, ठुल्ठुलो कम्प्लेक्सहरू हुन सक्छ, त्यसपछि हस्पिटलहरू हुन सक्छ, स्कुलहरू हुन सक्छ। त्यो केसमा चाहिँ हामीले इम्पोर्टेन्स फ्याक्टर चाहिँ 1.5 दिन्छौँ। तपाईहरुले कोड हेर्नुभयो भने एसए/जी को भ्यालु चाहिँ एउटा फर्मुलाबाट छ, अर्को यो सिधै ग्राफबाट छ। त्यसमा चाहिँ यो टाइम पिरियडको कुरा छ एउटा, अर्को चाहिँ कुन टाइप्स अफ सोइल हो। अहिले चाहिँ हामी यदि जहिले पनि हामीले एनालाइसिस गर्दाखेरि चाहिँ त्यहाँ सोइलको चाहिँ टेस्ट भएको हुनुपर्छ। कुन टाइपको सोइल हो त्यो सोइल टेस्टबाट रिपोर्ट आइसकेपछि त्यही अनुसार हामीले यो जोनहरू पनि डिफाइन गर्छौँ। अहिले चाहिँ हामीले गर्ने बेला चाहिँ मिडियम सोइल लिएर गर्छौँ र त्यो अनुसारको भ्यालु कोडले त्यसले आफै क्याल्कुलेट गर्छ। अर्को भनेको आर को भ्यालु चाहिँ हाम्रो कुन चाहिँ फ्रेम हो। जस्तो अहिले हामीले चाहिँ स्पेशल आरसी मोमेन्ट रेजिस्टिङ फ्रेम गर्छौँ जहिले पनि। यो अर्डिनरी भनेको अहिले खासै गरिँदैन, स्पेशल नै गरिन्छ। त्यही भएर आर को भ्यालु चाहिँ 5। यो कोडमा त्यहाँ इट्याममा चाहिँ पहिले नै छ सबै भ्यालुहरू, कहाँबाट आएको किन लिन्छ भन्ने कुरा चाहिँ। यो एएच को भ्यालु चाहिँ क्याल्कुलेट गर्नको लागि चाहिँ हामीलाई यो सबै प्यारामिटरहरू चाहिँ चाहिन्छ। सबै प्यारामिटरहरू चाहिँ कोडले दिएको छ, त्यहीबाट हामीले जस्ट लिएर त्यहाँ राखिदिने मात्रै हो। त्यसपछि अर्को भनेको यो सेस्मिक वेटको कुरा आउँछ। सेस्मिक वेट भनेको
हाम्रो बिल्डिङको डेड लोड प्लस पर्सेन्टेज अफ इम्पोज लोड भनेको चाहिँ लाइभ लोड है। र लाइभ लोडको इन्टेन्सिटी अनुसार चाहिँ हामीले त्यो सेस्मिक वेट क्याल्कुलेसन पनि त्यहाँनिर प्यारामिटरहरू सबै दिन्छौँ र त्यसबाट चाहिँ त्यसले चाहिँ भिबी भनेको बेस सेयर, यो कुराहरू चाहिँ तपाईँहरूले अलिकता हेर्नु होला। यो सबै कुराहरू पढाएर चाहिँ अब सकिँदैन, यो कन्सेप्टको कुराहरू हो। बेस सेयर भनेको चाहिँ खासमा बिल्डिङको बेसमा आउने फोर्स हो। अर्थक्वेकले गर्दा बिल्डिङको वेटले मल्टिप्लाई भएर त्यो प्यारामिटर जुन हामीले एसाइन गरेको हुन्छ त्यसले गर्दा बिल्डिङको बेसमा आउने चाहिँ बेस सेयर हो। र त्यो बेस सेयर चाहिँ बिल्डिङको बेसमा आउँछ, त्यसपछि हरेक फ्लोरहरूमा चाहिँ इन्डिभिजुअली चाहिँ कति कति जान्छ भन्ने कुरा पनि हामीले त्यही कोडबाट छ, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो जुन यो पर्सेन्टेज इम्पोज लोडको कुरा छ, यो चाहिँ हामीले मास सोर्स एउटा डिफाइन गर्छ, त्यो बेलामा चाहिन्छ। हामीले अहिले सबै 25% मात्रै लिन्छौँ, किनभने अर्थक्वेक आउने बेलामा यो के भन्न खोजेको भने अर्थक्वेक आउने बेलामा चाहिँ वेट लिँदाखेरि वेट चाहिँ कति हुन्छ बिल्डिङको भन्दाखेरि डेड लोड त जहिले पनि हुन्छ नै बिल्डिङमा। हाम्रो बिम स्ल्याब कोलम कहिले पनि त्यो नहुने भन्ने हुँदैन, तर मान्छेको वेटहरू अरू अरू डिफ्रेन्ट लोडहरू छ, त्यो कुराहरू चाहिँ अहिले आउँछ। त्यो डिफ्रेन्ट लोडहरू चाहिँ त्यो बेलामा चाहिँ जस्ट 25% मात्रै छ भनेर हामीले चाहिँ डिजाइन गर्छौँ। जस्तो स्टेयर केसमा चाहिँ लोड हामीले दिएको हुन्छौँ, तर त्यो लोड हुने अर्थक्वेक आउने बेलामा चाहिँ त्यो मान्छे ठ्याक्कै त्यही स्टेयर केसमा हुन्छ भन्ने छैन। त्यही भएर त्यहाँनिर चाहिँ यदि त्यो लोडको इन्टेन्सिटी चाहिँ 3 भन्दा कम छ, 3 किलोन्युटन पर मिटर स्क्वायर भन्दा कम छ भने 25% मात्रै एड गर्छौँ। यदि 3 भन्दा बढी छ भने 50% एड गर्छौँ। र यो टाइम पिरियडको यहाँनिर यो फर्मुला मैले तपाईँहरूलाई पठाएको, सरले पठाइदिनु भयो होला। यो 0.09 इन्टु h/√d हो, यहाँ कोडमा नै मिस्टेक भएको छ। यो वाला मैले डाउनलोड गरेको कोडमा चाहिँ त्यो मिस्टेक रहेछ, तपाईँहरूले टिप्न सक्नुहुन्छ। 0.09 इन्टु h/d, h भनेको टोटल हाइट अफ बिल्डिङ हो। अहिले हाम्रो केसमा भनेको 9 फिट 5 इन्च इन्टु 4 टाइम्स जति हुन्छ त्यो हो। d भनेको डी यक्स पनि हुन्छ, dy पनि हुन्छ। त्यही भएर यहाँनिर t भनेको पनि टाइम पिरियड एलोङ यक्स पनि हुनसक्छ, टाइम पिरियड एलोङ y पनि हुनसक्छ है। यो थ्योरीको कुरा हो, यो अहिले पछि उता जाँदाखेरि बुझिन्छ। अनि सर यो ब्रिकको केसमा यो जुन टाइम पिरियडको कुरा भन्नुभयो नि तपाईँले, हजुर, अनि त्यसमा त्यो विथ ब्रिक इनफिल र विदाउट ब्रिक इनफिल भन्ने कुरा आउँछ नि, त्यो के कस्तो कुरा हो सर, त्यो बुझिएन। यो यहाँनिर छ है, दुईटै फर्मुला छ, मैले यहाँ यताको डिस्क्राइब गरेँ। यो जुन विदाउट, यहाँ हेर्नु है, यहाँ चाहिँ के छ भने विदाउट ब्रिक इनफिल, मोमेन्ट एक्जिस्टिङ फ्रेम विदाउट ब्रिक इनफिल। अहिले हामीले सबै गर्ने डिजाइन के हो, ब्रिक इनफिल त उस गर्दैनौँ। त्यही भएर चाहिँ यो टाइम पिरियडबाट निकाल्नुपर्छ। यदि ब्रिक इनफिललाई चाहिँ गरेको छ भने त्यो केसमा चाहिँ यो फर्मुला युज गर्नुपर्छ। भनेपछि यतापट्टिको यो विथ ब्रिक इनफिल भनेपछि हाम्रो मोडल कस्तो हुन्छ सर? हामीले त्यो मोडलमा ब्रिक राखेर हामीले त मोडल गर्दा त ब्रिक इनफिल त लिँदैनौँ, ब्रिक इनफिलको त जस्ट लोड मात्रै लिन्छौँ। हजुर सर, है जेनरली गर्ने गरेको चाहिँ यही नै छ अहिले। थ्यांक यू। अब चाहिँ हामी यो लोडहरू डिफाइन गर्छौँ र त्यसपछि त्यो अर्थक्वेकको कुराहरू पनि बुझिन्छ है। अनि त्यहाँनिर थ्योरी हेर्दाखेरि चाहिँ अलिकति नबुझिने हुनसक्छ, त्यही भएर मैले धेरै राखेको छैन र सरसर्ती मात्रै भनिदिएँ। अब चाहिँ के गरौँ भने अब डिफाइनमा जाउँ र लोड प्याटर्न भन्नेमा जाउँ। सर त्यो कोड त अनि त्यत्रो धेरै हुन्छ, हामीले हेर्दा चाहिँ के त्यो गर्दै गएपछि थाहा हुने कि अब कता गर्दै गइसकेपछि थाहा हुन्छ है। अहिले सबै कुरा मलाई पनि थाहा छैन कोडमा भएको, जति जति जुन जुन बेला जुन जुन प्रब्लम आउँछ त्यही त्यही बेला हेर्ने हो क्या कोड भनेको। जुन मैले हिजो तपाईँहरूलाई भनेको थिएँ 13920 भन्ने कोड, त्यो कोड पनि के हो भने डक्टाइल डिटेलिङको हो। अहिले हामीले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ एउटा हेर्छौँ, जस्तो मैले यहाँनिर खोलेरै तपाईँहरूलाई देखाइदिएँ त्यो कोडलाई।
जस्तो तपाईँहरू यहाँनिर हेर्नुभयो भने त्यसले रिक्वायरमेन्ट भनेर बिमको डेप्थ विथ टु डेप्थ रेसियो चाहिँ 0.3 भन्दा चाहिँ मोर देन हुनुपर्छ भन्छ होइन। बिमको विथ चाहिँ लेस देन 200 mm हुनु हुँदैन भन्छ। यो कुराहरू चाहिँ हामीले पछि डिजाइन गर्दाखेरि, किनभने अहिले चाहिँ हामी चाहिँ डिजाइन गरिराखेको भए पनि सिधै इट्यापबाट डिजाइन गर्दैछौँ, तर हामीले गर्ने भनेको चाहिँ खासमा इकोनोमिक डिजाइन पनि हुन्छ। त्यही भएर इकोनोमिक डिजाइन गर्दाखेरि चाहिँ हामीले छुट्टा छुट्टै बिमहरू चाहिँ डिजाइन गर्छौँ, स्ल्याब डिजाइन गर्छौँ, त्यसपछि एकचोटि चाहिँ इट्यापबाट चाहिँ त्यसलाई चेक गर्छौँ क्या। त्यो केसमा चाहिँ यहाँ कोडले डिफ्रेन्ट भ्यालुहरू भनिदिएको हुन्छ, जस्ट हामीले चेक गर्दै जाने हो। यो कुराहरू चाहिँ लास्टमा त्यो डिजाइन पार्टमा चाहिँ हेरौँला। अहिले यहाँ जति मैले बढी भन्दै जान्छु तपाईँहरू त्यति कन्फ्युज हुँदै जानुहुन्छ। त्यही भएर जस्ट अहिले हामीले एनालाइसिस कसरी गर्ने र रिजल्ट कसरी हेर्ने भन्ने कुरा मात्रै सिक्छौँ। प्रोसेस चाहिँ यही नै हो जुनसुकै बिल्डिङमा पनि। डिफाइनमा जाउँ र लोड प्याटर्नमा जाउँ त सबैजना। यो लोड प्याटर्नमा गइसकेपछि यो लोड भनेको डेड लोड, लाइभ लोड भनेर दिइरहेको छ, सेल्फ वेट मल्टिप्लायर भनेर दिइरहेको छ। डेडमा चाहिँ 1 दिएको छ। यो डेड भनेको चाहिँ अहिले जुन हामीले एसाइन गर्यौँ सबैको चाहिँ मल्टिप्लायर 1 छ। अब चाहिँ हामीले जति पनि लोडहरू दिन्छौँ त्यसको मल्टिप्लायर चाहिँ 0 राख्छौँ है, किनभने यो त्यो 1 राख्ने बित्तिकै के हुन्छ भने त्यो लोड प्लस 1 टाइम्स फेरि मल्टिप्लाई गरिदिन्छ, गर्दाखेरि 2 टाइम्स हुन जान्छ। त्यो हामी गर्दैनौँ, सबै 0 मै राख्छौँ है। अब यहाँ के गर्ने भने डेड र लाइभ भनेको हाम्रो एसाइन नै छ। यो लाइभलाई पनि अहिले दुईटामा गरौँला। जस्तो डेड सुरुमा वाल लोडमा जाउँ है, वाल लोड गरौँ, डेडै छ, मल्टिप्लायरलाई 0 गरौँ र यहाँनिर एड न्यू लोड गरिदिउँ। बुझ्नुभयो? त्यसपछि वाल लोडमै पार्टेसन वालको लोडलाई पनि अहिले मैले वाल लोडमै गरेँ है, किनभने पछि हामीलाई हेर्नलाई चाहिँ सजिलो हुन्छ। यहाँ चाहिँ मैले गरिनँ, तर प्यारापेट वालको चाहिँ गरिदिउँ। प्यारापेट वाल पनि डेडै हो, 0 नै हो, एप्लाई गरिदिउँ। त्यसपछि हामीलाई के चाहिन्छ? लाइभ लोडलाई यसलाई चाहिँ के गरौँ भने दुईटा लाइभ लोड बनाऊ। एउटा चाहिँ फ्लोर लाइभ गरौँ, मोडिफाई गरिदिउँ यसलाई। अर्को चाहिँ स्टेयरकेस लाइभ गरौँ। के गर्नुभयो सर तपाईँले? वाल लोड डेडमा 0 राख्यो, अनि प्याराफिट वालको डेड अनि 0, अनि प्यारापेट वालको डेड अनि 0, स्टेयरकेस लाइभको लाइभ अनि 0, फ्लोरको पनि फ्लोर लाइभ अनि 0। अरू कुन कुन लोड हुन्छ हाम्रो? के लोड आउन सक्छ त? स्टेयरकेस डेड पनि डिफाइन गरौँ। अर्को कुनै आउँछ होला नि? स्टेयरकेस डेड लोड डिफाइन गरौँ, त्यो डेड हो, मल्टिप्लायर 0 हो, एड न्यू गरौँ। त्यसपछि अर्को फ्लोर फिनिश पनि आउँछ। सर एउटा क्वेसन आएको छ, वाटर ट्याङ्कीको लिने कि नलिने भन्ने कुरा सर। अहिले सर माथि राख्छन् नि ट्याङ्कीहरू। ए हजुर, वाटर ट्याङ्कको अब यहाँनिर धेरै स्पेस छ, एउटा वाटर ट्याङ्कको लोड पनि एजुम गरौँ ल। र जुन बेलामा चाहिँ तपाईँहरूले कमर्सियल बिल्डिङ डिजाइन गर्नुहुन्छ त्यो बेलामा त्यो केसमा चाहिँ के हुन्छ भने एउटै फ्लोरमा पनि, जस्तो यो यति पोर्सनमा पनि कतिवटा वाटर ट्याङ्क चाहिँ अट्छ, किनभने कमर्सियल बिल्डिङको केसमा त धेरै फ्लोरहरूलाई चाहिँ पानी युज गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो केसमा चाहिँ के हुन्छ भने त्यो वाटर ट्याङ्कको एरिया अनुसार कतिवटा अट्छ भनेर त्यही अनुसार पनि डिफाइन गर्ने गरिन्छ है। अहिले डिफाइन चाहिँ गरिदिइराखौँ, त्यो पनि डेड लोडै हो। फ्लोर फिनिश भनेको हाम्रो डेड हो। त्यसपछि एउटा वाटर ट्याङ्क, यो पनि हाम्रो डेड हो। हुन त वाटर ट्याङ्क कहिले
0 फुल पनि हुन सक्छ, कहिले इन्फिनी पनि हुन सक्छ, त्यही पनि त्यसलाई हामी चाहिँ डेडमै लिन्छौँ, फुल नै एज्युम गर्छौँ। सर त्यो कुनै कुरामा वाल लोडहरूलाई सुपर डेड लिइरहेको हुन्छ नि, हजुर त्यो वाल लोडहरूलाई सुपर डेडमा राखिरहेको हुन्छ नि, त्यो सुपर डेड र डेडमा के फरक हो सर? वाल लोडलाई डेडमा राख्छ। कतै कतै त्यो सुपर डेडहरू हालेको नि देखाएको थिएँ मैले। बुझिन भन्नुभएको चाहिँ सुपर डेड र डेड लोडमा के फरक छ भनेर सोधिराख्नु भएको छ कवि सर। ए सुपर डेड र डेडमा हजुर हजुर केही छैन, यसमा चाहिँ सुपर डेड भनेर पनि एउटा छ, त्यो केही पनि होइन, क्यालकुलेसनमा चाहिँ त्यसले केही पनि डिफरेन्ट गर्दैन। स्यापमा चाहिँ तपाईँहरूको डेड मात्रै छ, यसमा चाहिँ एउटा सुपर डेड भनेर पनि राखिदिएको छ, त्यसले क्यालकुलेसन पार्टमा चाहिँ केही पनि गर्दैन। यसलाई चाहिँ डिफाइन गरेर सुपर डेड बनाउँदा र डेड बनाउँदा उस्तै नै हो। मैले चाहिँ डेडबाटै गर्ने गरेको छु है। त्यो सुपर डेड हेर्नुभयो भने पनि केही प्रब्लम हुँदैन। त्यो किन डेड, तपाईँहरूले त्यो सुपर डेडको कुरा जुन गर्नुभयो त्यो खासमा किन हो भने यहाँ तपाईँहरूले डेड राख्ने बित्तिकै सुरुमा डेड राख्नुभयो भने यहाँ मल्टिप्लायर 1 आउँछ, तर सुपर डेड राख्नुभयो भने त्यो मल्टिप्लायर 0 आउँछ। यसले चाहिँ जति सक्दो चाहिँ युजर फ्रेन्डली बनाइदिएको भएर त्यो एउटा सुपर डेड भन्ने चाहिँ थपिएको हो। त्यसले क्यालकुलेसनमा चाहिँ कुनै पनि प्रभाव पार्दैन है। अब हाम्रो अर्थक्वेक लोडको कुरा रह्यो। अर्थक्वेक लोड दुईटै डाइरेक्सनको लिन्छौँ हामीले। इक्युएक्स टाइपमा चाहिँ क्वेक लोड हो। सेस्मिक, सेस्मिकमा पनि ड्रिफ्ट र सेस्मिक भन्ने छ, यो सेस्मिक भन्ने लिन्छौँ है। र अटो ल्याटरल लोड भनेको अब चाहिँ हामी यहाँ IS 1893 2016 ल लेटेस्ट भर्जनमा चाहिँ 2016 कै अपडेट गरिदिइसकेको रहेछ। यसलाई पनि एड गरिदिउँ, क्विक लोड हो। त्यसपछि इक्यू चाहिँ वाइ डाइरेक्सन पनि, अर्थक्वेक वाइ